पुगेर फर्किनु भयो। ए त्यसो चिया नाश भएछ नि। ए भाइ र बहिनी पनि बस्नु भएको पर ए उना उतै बसेको होइन उही घरमा राम्रो छ नि त गोदी बाटोमै राम्रो छ बाटोमै राम्रो त छ नि त ल अब चाहिँ हामी वाक हाइकिङ स्टार्ट भयो हाम्रो अलि बेला भएको छैन रहेछ साथीहरू आउनु बाँकी नै रहेछ हौ भाइजीहरू अगाडि लाग्नु भयो तर किन छ लु हेर्नु होला साथीहरू एकदम यो चाहिँ कुन बाटो हो काका? यो लिना भ्याली ट्र्याक। लिना भ्याली ट्र्याक यो चाहिँ हामी कति परसम्म पुग्छौँ होला काका भनिदिनु पऱ्यो यहाँ? 1 घन्टा आदि हिँड्छौँ होला 1.5 घन्टा। 1.5 घन्टा हजुर जाने मात्रै 1.5 घन्टा आउनु जाने 1.5 घन्टा आउनु जानु होला जति हिँड्दा पनि हुन्छ ल अब चाहिँ हामी तर पछाडि आइपुगेको छैन एकजना आइपुगेको छैन बाटो देखेको छैन होला मेनुकाले ल हामी चाहिँ अब चाहिँ वाकिङमा खतरा वाकिङ हिँड्ने पऱ्यो हाइकिङ चाहिँ अब हुन्छ है त भाइजी अगाडि हुनुहुन्छ साथीहरू पछाडि छ त्यसलाई युजरले एउटा पासवर्ड दियो भने भइहाल्यो नि सबै एउटा हाम्रो त हो चार्ज भन्ने एउटैमा राख्ने हुन्थ्यो फलोवर्स बस्थ्यो भन्ने कुरो रे त्यसले भन्दा मान्छेले ल अब चाहिँ सबै ग्रुप भेला भयो भनेको तर पछाडि आएको जस्तो देखिँदैन त ल हुन्छ ल अरू पछाडि छ ढिलो भयो आउने ढिलो भयो ल अरू त केही छैन छोरी आउँदाखेरि फेरि त्यति अलि हाल भइरहेको सबैजनाले बनाले अन्तिमको यो कुरा सबैजना अगाडि लागिसक्नुभयो अब चाहिँ म पछाडि छु
हेर्नु होला साथीहरू हामी जाँदैछौँ आजको हाइकिङ चाहिँ खतरा हाइकिङ हुँदैछ बाइजीलाई चाहिँ हामीले भेट्नु नसक्नु रहेछ धेरै छिटो हिँड्नु हुँदो रहेछ ल अब अलिकति पर पुगेर फेरि गर्नेछु साथीहरू ल साथीहरू अहिले चाहिँ हामी यो पुरै जङ्गलभित्र हिँड्दैछौँ माउन्ट वेलिङटनको अलि मुनिपट्टिबाट चाहिँ यो जङ्गल हाइकिङ हिँड्दैछौँ र अगाडि एक ग्रुप गइसक्नु भयो बाइजीहरूको ग्रुप अनि पछाडि फेरि छ हामी दुई भाइ चाहिँ यहाँ छौँ अर्को भाइ पनि उतै छोडिएछ एकजना भाइ पनि ल साथीहरू यहाँ के बोके भन्छ होला साथीहरूले यो मेरो क्यामेराको हो साथीहरू क्यामेरा लगाएर म भिडियो गर्दाखेरि यसरी पनि गर्छु ल पिजी अस्ट्रेलियन र म चाहिँ सँगसँगै हिँडिरहेको छु अहिले पछाडि अरू साथीहरू पछाडि छ ल त साथीहरू फेरि अगाडि यहाँको जङ्गल यस्तो छ है जङ्गल चाहिँ ल हेर्नु साथीहरू अघि एकछिन चाहिँ हामी सिटीको छेउछेउ घुम्यो पानी बगेको पर जान्छ यताउति कति हुन्छ उता जान्छ होला उता भेट्छ भेट्नु त पल्लोपट्टि जान्छ होला ल अब एकछिन ल साथीहरू अहिले चाहिँ यहाँ प्रकाश तामाङ काले तामाङको पुरा भइरहेको छ यहाँ अगाडि चाहिँ सबले बिचारा भन्दै हुनुहुन्छ र उहाँको जे होस् विद्या चापागाईले उहाँको भाग्य खुलाइदिनु भयो र सबैले कुरा गर्ने मौका पनि पाए सबैले कुरा गर्दै हिँड्दै हुनुहुन्छ अगाडि भने यस्तो उँधो त्यस्तो छ है त साथीहरू ल यो एकदमै ल साथीहरू यस्तो छ उँभोतिर हेर्ने हो भने साथीहरू डाँडा काँडा कस्तो छ ड्युटीमा गएको रहेछ अरे क्या पुग्नु भएन ल पुगेर फर्किनु भयो ए त्यसो चिया नाश भएछ नि फर्केर गर्नुपर्छ ए भाइ र बहिनी पो त बस्नु भएको थियो पर होइन उहीँ घरमा राम्रो छ नि त उता बरु यही बाटोमै राम्रो छ बाटोमै राम्रो छ उता छ नि त्यस्तो ल साथीहरू अहिले हामी साँच्दैछौँ हिँड्दैछौँ हाम्रो एकेन्द्र भाइ चाहिँ थाकेर पानी खाँदै हुनुहुन्छ अनि अगाडि अरू जाँदै हुनुहुन्छ पानी यहाँ रहेछ राम्रो खाने गर्दा हुन्छ होला पछाडि बाजे आउँदै हुनुहुन्छ हामी चाहिँ आजको हाइकिङ चाहिँ खतरा गयौँ हामी खासै भन्नुपर्दा हामी सिटीतिर गएको थियौँ सिटीबाट चाहिँ अनि हिँड्ने ठाउँ नभएर अनि यता हाइकिङमा आयौँ माउन्ट वेलिङटनको छेउमा ल यहाँभित्र के सजिलो छ भारी कोही बस्छ होला नि
सस्पेन्सन आएर दुईजनाको त्यसो भने लभ स्टोरी गर्दै बस्नु होला हामी चाहिँ मेरो यही केस होला ल ल साथी अगाडि हिँड्नु भयो हामी पछाडि छौँ ल पछाडिको देखाउनु पर्यो झोला ल्याउने त ब्याग म बोक्छु ब्याग यता जाउँ छैन यहाँ बाटोमा आएर खाजा खाँदैछौँ खाजा होइन चिया असलले आउँदै भनेर सपिङ गर्नु जाँदाखेरि अनि धेरै सपिङ गर्दाखेरि कति ढिलो भयो नि त चिया ल्याइदिएको त्यतिखेर होइन सपिङ पनि धेरै गऱ्यो भनेर होला नि दोकानले त्यतिखेर खाएर देखेको त्यति नै हो ल साथीहरू अहिले चाहिँ हामी चिया सिया खाइसकेर चाहिँ चिया चाहिँ खायौँ चिया चाहिँ खायौँ र अब फेरि फर्केर बाटो लाग्दैछौँ अगाडि जाँदै हुनुहुन्छ अनि बाइजी बोजू त अगाडि नै गइसक्नु भयो निकै परै पुगिसक्नु भयो होला र म अब चाहिँ साथीहरूलाई म लुकआउटमा देखाउने छु है त आज मैले ड्रोन पनि लिएर आएको थिएँ साथीहरू तर ड्रोन उडाउने ठाउँै पाइएन सबै जङ्गलघारी छ अनि सिटीमा नमिल्ने त्यही भएर आज ड्रोनको चाहिँ भिडियो भएन हामी बुर्नी आइल्यान्ड जाँदा चाहिँ पक्का बुर्नी आइल्यान्डको चाहिँ ड्रोन भिडियो लिनेछौँ साथीहरू हामी यहाँ लुकआउटमा जाँदैछौँ हेर्नु ल यहाँबाट चाहिँ सबै डाँडाकाँडा सबै देखिन्छ अरे म चाहिँ गएको छैन आज फर्स्ट टाइम जाँदैछु यहाँ चाहिँ र हेर्नु पुरा यहाँ त गेटै रहेछ नि त साथीहरू यहाँ गेटै रहेछ वार्निङ पनि छ रहेछ त्यो डाँडाबाट चाहिँ हाम फाल्नु भनेर लेखेको रहेछ त्यहाँ लुकआउट चाहिँ राम्रो छ हो यता हो ल राम्रो देखेको रहेछ लुकआउट यहाँ लाइक राम्रो छ म त फोटो खिच्नलाई रेडी भएँ है म त फोटो खिच्नलाई रेडी भएँ है लुकआउटमा ल साथीहरू हेर्नु होला यहाँबाट चाहिँ हवर्ड सिटी सबै देखिँदो रहेछ राम्रो रहेछ नि यहाँबाट ड्रोन सट एउटा लिउँ जस्तो भयो त नि बाटो देख्ने रहेछ कि हेर्नु पुरै त्यो त वाउ कता हाम्रो ओल्ड ब्रिज यहाँबाट देख्छ आर्टिस्ट ल अहिले चाहिँ हामी ड्रोन सट एउटा छोटो सट ड्रोन सट लिएर हामी अब जाँदैछौँ भाइजीहरू चाहिँ अगाडि गइसक्नु भयो हामी चाहिँ भ्यू पोइन्टमा आएर चाहिँ छोटो ड्रोन सट लियौँ अनि अब चाहिँ जाँदैछौँ राम्रो मजाले लिनु पाएन ड्रोन सट पनि किनभने जङ्गलघारी भएकोले गर्दाखेरि त्यति मजाको चाहिँ भएको छैन राम्रो भएन भने म लाउँदिनँ फेरि राम्रो आयो भने मात्रै लाउँछु साथीहरू है त ल हामी अघि बढ्दैछौँ 5 जना छौँ र सायद यहाँ हामी साथीहरू अहिले चाहिँ हामी ल यता हामी आइसक्यौँ अब निक्लिसक्यौँ बाहिर हाइकिङ गरेर निकै बेर घुम्यौँ लगभग 2 घन्टा 2.5 घन्टा जति हिँड्यौँ होला अब चाहिँ हामी अहिले बाहिर निक्लिसकेका छौँ अब गाडी भएकोमा पुग्नु आँट्दैछौँ यहाँ चाहिँ चिया खाने यो माउन्टेनमा आएपछि यहाँ चिया खानु बस्ने ठाउँ र साथीहरू यो ठाउँमा चाहिँ मैले यो गरिराखेको छु साथीहरूलाई देखाइराखेको छु ल हेर्नु होला कस्तो लाग्छ साथीहरूलाई हेर्नु होला ल हेर्नु साथी सबैजना ल साथीहरू अब
साथीहरू अहिले चाहिँ हामी यहाँ आइपुग्यौँ फर्केर र अब यो हाइकिङ गएर वालिङटनको तल फेदी भनौँ अब फेदीबाट चाहिँ हामी हाइकिङ गएको थियौँ र हाइकिङ गरेर हामी फर्केर आइसक्यौँ र हामी सबै फर्केर अब कार भएको ठाउँमा आइपुगिसकेका छौँ। अब चाहिँ हामी साथीहरूलाई यहाँबाट म साथीहरूलाई चाहिँ बिदा गर्छु। यो भ्लगको चाहिँ बिदा गरेँ मैले र हाम्रो सबैजनालाई बिदा गर्दै आजको भ्लग म इन गर्न चाहन्छु। साथीहरू बाई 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 बाई। ल आज चाहिँ यहीँबाट बिदा गरेँ है त साथीहरूलाई मैले।